नमस्कार आदरणीय दर्शकबिनहरू, आज मैले तपाईँहरू सामु नेपाली कथानक चलचित्र नाई नभन्नुला पाँच र नेपाली कथानक चलचित्र मेरी मामुको बक्स अफिस कलेक्सन लिएर आएको छु। सुरुवातमा हामी चर्चा गरौँ नेपाली कथानक चलचित्र नाई नभन्नुला पाँचको। वान टाइम सिनेमाको ब्यानरमा निर्माण गरिएको यस चलचित्रलाई विकास राज आचार्यले डाइरेक्सन गर्नुभएको छ भने यस चलचित्रको प्रड्युसरहरू हरिबल भण्डारी र गौरीराज जोशी हुनुहुन्छ। र यस चलचित्रका मुख्य पात्रहरूमा दिलीप रायमाझी, निरुता सिंह, प्रियङ्का कार्की, केके अधिकारी, स्वस्तिमा खड्का, अभिषेक नेपाल, अनुभव रेग्मी र सेड्रिना शर्मा हुनुहुन्छ। 1,35,00,000 को बजेटमा निर्माण गरेको यस चलचित्रलाई ओपनिङ डेमा 116 हलहरू पाएको थियो भने यस चलचित्र ओपनिङ डेमा टोटल स्क्रिन पाएको थियो 135 स्क्रिन पाएको थियो। र यस चलचित्रले ओपनिङ डेमा अपेक्षा अनुसारको कलेक्सन गर्न नसके पनि दोस्रो दिन भने यस चलचित्रले यो वर्षको सर्वाधिक कमाई गर्ने चलचित्रमा आफ्नो नाम दर्ता गरेको छ। र आजको मितिसम्म आइपुग्दा यस चलचित्रले एकदम राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ। र आदरणीय दर्शकबिनहरू, चलचित्र नाई नभन्नुला पाँचले मल्टिप्लेक्सहरूमा अझै पनि एकदमै राम्रो सोजहरू पाइरहेको छ र अर्को चलचित्रहरूले भन्दा यस चलचित्रले अझै पनि बढी मात्रामा सोजहरू पाइरहेको छ। यही गत शुक्रबार मात्र रिलिज भएको चलचित्र मेरी मामु र स्त्रीले भन्दा पनि यस चलचित्रले राम्रो सोजहरू पाइरहेको छ। बक्स अफिसको कलेक्सनको कुरा गर्ने भए ओपनिङ डेमा 46,00,000 कलेक्सन गरेको थियो भने दोस्रो दिन 1,02,00,000 ग्रस कलेक्सन गरेको थियो। र यस चलचित्रले तेस्रो दिन कलेक्सन गरेको थियो 74,00,000 ग्रस कलेक्सन गरेको थियो। र यस चलचित्रले तेस्रो दिनसम्ममा आइपुग्दा टोटल पहिलो विकेन्डमा कलेक्सन गरेको थियो 2,22,00,000 ग्रस कलेक्सन गरेको थियो। र यस चलचित्रले फर्स्ट विकसम्म आइपुग्दा टोटल कलेक्सन गरेको थियो 3,68,00,000 ग्रस कलेक्सन गरेको थियो भने यस चलचित्रले दोस्रो हप्ताको विकेन्डमा टोटल कलेक्सन गरेको छ 49,00,000 ग्रस कलेक्सन गरेको छ। र हिजो सोमबार यस चलचित्रले 12,00,000 कलेक्सन गरेर टोटल 11 दिनमा कलेक्सन गरेको छ 4,29,00,000 ग्रस कलेक्सन गरेको छ। र आउँदो दिनहरूमा यस चलचित्रले के कस्तो कलेक्सन गर्नेछ त्यसको जानकारीहरू यहाँहरू सामु लिएर आउने नै छु। र अब सुरुवात गरौँ अर्को चलचित्र मेरी मामु। यही शुक्रबार अर्थात् भाद्र 15 गतेबाट देशव्यापी रूपमा रिलिज भएको यस चलचित्रलाई आशु सेन फिल्म्सको ब्यानरमा निर्माण गरिएको थियो भने यस चलचित्रलाई डाइरेक्सन गर्नुभएको छ एम थापाले। र यस चलचित्रको प्रड्युसरमा हुनुहुन्छ सन्तोष सेन। र मुख्य पात्रहरूमा आयुब सेन, स्वरूप तम्रकार, आशलिसा ठकुरी, कुसुम गुरुङ, भुवन चन्द, दुर्गा मल्ल र अरू कलाकारहरू पनि हुनुहुन्छ। दर्शकबिनहरू, यस चलचित्रलाई क्रिटिकले राम्रो रिभ्यू दिए पनि र राम्रो रेटिङ दिए पनि यस चलचित्रले खासै दर्शक पनि पाउन सकिएन। र यस चलचित्र एकदमै राम्रो बनिएको क्रिटिक्सहरूको भनाइ छ र जति पनि दर्शकहरूले हेरिएको छ यस चलचित्रलाई राम्रो मानिएको छ। र यस चलचित्रले सिङ्गल थिएटरहरूमा राम्रो सोच पाए पनि मल्टिप्लेक्सबाट भने यस चलचित्र उत्रिँदै गइरहेको छ। जहाँसम्म मलाई लाग्छ यो हप्ताभरिमा यस चलचित्र मल्टिप्लेक्सबाट उत्रिसकिन्छ होला। र अब सुरुवात गरौँ यस चलचित्रले बक्स अफिस कलेक्सनमा के कस्तो कलेक्सन गरिएको छ त्यसको जानकारीतिर लागौँ। दर्शकबिनहरू, यस चलचित्रले ओपनिङ डेमा 18.5,00,000 ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार ठिकठाक कलेक्सन गरेको थियो। दोस्रो दिन यस चलचित्रले टोटल कलेक्सन गरेको थियो 24.5,00,000 ग्रस कलेक्सन गरेको थियो। र त्यसै गरी आइतबार यस चलचित्रले कलेक्सन गरेको थियो 15,00,000। र यस चलचित्रको फर्स्ट विकेन्डको टोटल कलेक्सन रहेको छ 58,00,000। र हिजो सोमबार यस चलचित्रले 10,00,000 ग्रस कलेक्सन गर्दै अहिलेसम्ममा टोटल कलेक्सन रहेको छ 68,00,000 ग्रस कलेक्सन गरेको छ। र आउँदो दिनहरूमा के कस्तो कलेक्सन गर्नेछ तपाईँहरूलाई यसको जानकारी ल्याउने नै छु। र अन्त्यमा नेपाली चलचित्रहरूलाई माया गरिदिनु, नेपाली चलचित्रहरूलाई हेरिदिनु र नेपाली चलचित्रहरूलाई साथ दिनु भन्दै यहाँहरूसँग बिदा चाहन्छु। जय नेपाल, फेरि भेटौँला।